अझै दुखिरहेको छ. ओके, कति नम्बरको बोयफ्रेन्डलाई सम्झेर चाहिँ मन दुखिरहेको छ तपाईँको? जानुहुन्छ आफ्नो बोयफ्रेन्डलाई किन केही त्यस्तो मुलाएर के भन्नु? किन तपाईँको चित्त दुखाएर गयो क्या हो त्यो त हो. के भन्नुभयो लास्ट टाइम, के भन्नुभएको? नभनौँ विषयमा कुरै नहोला, बोयफ्रेन्डको कुरा नै. जानुभयो भने कोसँग जानु चाहनुहुन्छ? म अब आकाशसँग जान्छु. आकाश श्रेष्ठसँग? हजुर. किन, उहाँको के चिज मनपर्छ तपाईँ? हरेक कुरा उहाँको सबै राम्रो छ भन्नाले तपाईँले हेरिसक्नुभयो फिल्महरू सबै राम्रो छ. आकाशजी ओके, तपाईँले प्रपोज पनि गर्नुभयो आकाशजीलाई. पक्कै नि तपाईँको प्रपोज आएको थियो नि, मेरो सातवटा चाहिँ बोयफ्रेन्डहरू पुगेँ है भनेर. त्यो त मैले भनेको थिएँ, अहिले चाहिँ छैन. ओके, कहिले तपाईँले आफ्नो पर्सनालिटी तोड्नुभयो त? तपाईँको अर्कोचोटि भेट्दा अलि फेरि अर्कै खालको बडी हामीले देख्छौँ. दर्शकहरू पनि एकदमै कन्फ्युजमा परिसक्नु भयो कि हो यो. खासुकहरूलाई चाहिँ आज एउटा कुरा छर्लङ्ग पारिदिनुहोस्, तपाईँ महिला हो कि पुरुष हो? यो विषयमा कुरै नखोलौँ. किन, तपाईँहरू पनि गर्नुहुन्छ अनि त्यसपछि तपाईँले त्यसको कमेन्ट्सहरूको रिप्लाई पनि गर्नुहुन्छ र धेरै दर्शकहरूले सोध्नु पनि भएको छ. म तपाईँलाई त्यही सोध्दैछु, तपाईँ भर्जिन हो कि होइन? भर्जिन होइन. मेरो ड्रेस त अब अहिलेको लाउने भन्ने चिज छ, हट टाइपको हो लुगा, त्यही हटै लुगा हो. एकदम राम्री छु र राम्री छैन. सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला. दर्शकबिन, आज मसँग कुराकानीको क्रममा हुनुहुन्छ एकदमै हँसिली रसिली प्यारी अनि तपाईँहरूले टिकटकमा एकदमै मन पराइदिनु भयो कि एकजना सेलिब्रेटी जस्तै हुनुहुन्छ, निक्कु अर्थात् निकिसा श्रेष्ठ आज मेरो साथमा हुनुहुन्छ. आज म उहाँसँग एकदमै रमाइला रमाइला फन्नी फन्नी कुराहरू गर्नेछु. भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला. र यति बेला चाहिँ म निकिसाजीलाई हेलो टिभी नेपालमा स्वागत गर्छु. स्वागत छ निकिसा. थ्याङ्क यू. वा, कति राम्री भनेर आउनुभएको छ. यो ब्युटीको रात चाहिँ के होला? राम्री छु र राम्री छैन. तर राम्री हुनुहुन्छ नि त. हो र, थ्याङ्क यू राम्री भनेकोमा. ओके, के लगाउनु भयो आज मेकअप गर्दाखेरि, के युज गर्नुभयो त्यो पनि भनिदिनुहोस् न. मेकअप गर्दाखेरि फाउन्डेसन लगायो, पाउडर लगायो, त्यति हो, टिका लगायो, त्यति हो, अरू केही लगाएन. त्यतिमा यति राम्री देखिनु भयो होला र तपाईँले झुट बोल्नुभयो? होइन, त्यति मात्रै लगाएको मैले. ओके, त्यति मात्रै लाउनु भयो. ओके, आज चाहिँ हामीले तपाईँको फिगरै पुरै चेन्ज देखिरहेका छौँ. एकचोटि क्यामेरा पनि अलिकति तलदेखि माथिसम्म निकिसाजीलाई देखाइदिनु होला. एकदमै चेन्ज छ यो ड्रेसअप पनि, एकदमै राम्रो छ. यो कस्तो खालको ड्रेसअप हो थोरै भनिदिनुहोस्. मेरो ड्रेसअप त अब अहिलेको लाउने भन्ने चिज छ, हट टाइपको हो लुगा, त्यही हटै लुगा हो. एकदमै हट पनि देखिरहनु भएको छ तपाईँलाई, एकदमै सेक्सी देखिनु भएको छ, बडी मेन्टेन गर्नुभएको छ. कसरी गर्नुभयो मेन्टेन? त अब म खासै त्यति चाहिँ खान्दिनँ, कमै खान्छु, पहिलाभन्दा कम गरिरहेको छु. त्यही के खानुहुन्छ अहिले? अहिले चाहिँ म बिहान चिया खान्छु बिस्कुट, र बिहान अलिकति खाना खान्छु, बेलुका चाहिँ म खाँदिनँ. ओके, तपाईँको बडी पनि पुरै हामीले चेन्ज देखिरहेका छौँ. एकचोटि भेट्दा अर्कै खालको बडी हुन्छ तपाईँको, अर्कोचोटि भेट्दा अलि फेरि अर्कै खालको बडी हामीले देख्छौँ. दर्शकहरू पनि एकदमै कन्फ्युजमा परिसक्नु भयो कि हो यो खासै यो विषयमा चाहिँ केही होइन, जस्तो केही होइन, केही होइन. फिगर चेन्ज भइरहन्छ, त्यसमा केही नै होइन. कसरी भन्नुहुन्छ कि भन्नुपर्दा दर्शकलाई बुझाइदिनु? कसरी बुझाउनु? नभनौँ. ओके, तपाईँले बुझाउनु चाहनु भएन. ओके, तपाईँको कपाल पनि एकदमै चेन्ज छ. आज पनि हामीले फेरि अर्कै देखेको थियौँ. फेरि केही दिन अगाडि हामीले तपाईँको इन्टरभ्यू लिँदाखेरि फेरि हामीले कपाल फेरि अर्कै देखेका थियौँ. के हो यो कपालको राज? हामीले कपाल त अलिअलि नक्कली हो. नक्कली हो? हजुर, ठ्याक्कै नक्कली भनिदिनु भयो. तपाईँको सक्कली कपाल चाहिँ देखाउनु मिल्छ? सक्कली कपाल त नदेखाउँ, छोटो छ. छोटो छ तपाईँ? हजुर. किन नि छोटो भयो? तपाईँको त लामो थियो होइन त, न सक्कली कपाल पनि काटेको. काट्नुभएको किन, के कारणले काट्नुभयो? कारण त मैले भनिसकेँ त अघि नै. के कारण होला खोइ, मैले त फेरि बुझिनँ. कारण थियो उयो कुरामा विषय नखोलम. नखोलम, खोल्न चाहनु भएन किन? अनि दर्शकलाई नै नबुझाउने? नै नै नबुझाइदिनु. हजुर. किन, लाज लाग्ने हो तपाईँलाई?
Okay, one piece of kurta tapailai man parcha. Dherai use garne chai ke ho bhannam na daily use garne dress chai. Daily chai ma pray jasto kurtai lauchu. Kurtai lauchu. Okay, aaja ta feri arkai halko dress launu bhacha. Aaja yo kasto halko dress ho? Aaja chai yo alikati hot type ko dress ho. Okay, hot type ko dress ho. Ekdamai ramri pani dekhnu bhacha hot type ko. Okay, aile samma sab bhanda dherai mahango dress kun ho jasto lagcha tapailai? Kati ma kinnu bhayo tyo ke yaad cha? Mango dress thi mai rai samachi tisto manga le chha mai kineko chhaina kati samma kinnu bhako chha price thi 3-4000 samma 4000 samma ko kinnu bhacha ke kinnu bhayo 4000 luga tei ta luga naam hola ni ta kurta saari lehenga ke hola ni lehenga ta haina one piece ho one piece kinnu bhayo tapai le 4000 ko hancha ke kasto color ma chha color to red type ko thyo red type ko red red type ko thyo okay tapai aile samma naunu bhako chha hai tyo hamlai pani thaha chha hami normally naunchau tara tapai aile samma bathroom ma dui jana chhirnu bhako chha tyo chi chaina nai edi testo situation aayo bhane ke garnu huncha aayo bhane ma tyo chi kahile ni tyolai ignore garchu ignore garnu huncha hajur kina ni etikai तपाईलाई बाथरूममा दुई जना नआउने इच्छा नै छैन छैन ओके तपाईलाई पछिल्लो समय तपाई सेलिब्रिटी बन्दै जानु भएको छ मिस नेपालमा जाने कुरा पनि थियो त्यो पनि थोरै जोडौं न मिस नेपालमा जादै हुनुहुन्छ रे हो मिस नेपालमा चाहिँ अलिअलि हो त्यो त सत्य हो तर अहिले चाहिँ बिजी भएर त्यति खासै छैन ओके तपाईलाई फिल्मको अफर आयो भने गर्नुहुन्छ फिल्मको अफर आयो भने चाहिँ त्यो चाहिँ गर्छु किन तपाईलाई मैले जति पनि क्वेशनहरु गर्छु तपाईले खोल्नै चाहनुहुन्न यसरी त भएन नि निकिसा जी तपाई महिला हो कि पुरुष हो भन्नुहुन्छ यो विषयमा कुरै नगरौं पछि भन्छु म पछि भन्नुहुन्छ पछि भन्नाले कहिले त्यो टाइमिङ अब समय आएपछि भन्छु म समय आएपछि तपाई आफै भन्नुहुन्छ हजुर ओके भन्नुभयो अहिले त तपाईलाई हामीले केटीको रूपमा देखिरहेका छौं निकिसा भनेर तपाईलाई हामीले सम्बोधन गरिरहेका छौं एक दिनको लागि तपाई केटा बन्नुभयो अर्थात निकेश बन्नुभयो भने चाहिँ के गर्नुहुन्थ्यो होला अब किन केही गर्दिनुहुन्थ्यो यतिकै बस्थेँ ओके तपाईँ केही पनि गर्दिनु हुन्नथ्यो जे होस् एक दिनको लागि निकेश भन्नुभयो भने पनि यतिकै बस्नु मात्रै हुन्छ हजुर त्यो बाहेक अरू केही त्यो सोच्नु भएको छैन निकेशको बारेमा त्यति छैन तपाईँ सोच्नु भएको छैन ओके धेरै कमेन्ट्सहरू पनि गर्नुहुन्छ अनि त्यसपछि तपाईँले त्यसको कमेन्ट्सहरूको रिप्लाई पनि गर्नुहुन्छ र धेरै दर्शकहरूले सोध्नु पनि भएको छ म तपाईँलाई त्यही सोध्दैछु तपाईँ भर्जिन हो कि होइन भर्जिन होइन ओके कहिले तपाईँले आफ्नो भर्जिनालिटी चोड तोड्नु भयो त अब नभनौँ त्यो चाहिँ होइन तपाईँले जे कुरा नि भन्न चाहनुहुन्न भनिदिनुहोस् न नै नै यो कुरामा चाहिँ पिस नगरौँ त्यो कुरा तपाईँले पब्लिस गर्न चाहनु भएन जे होस् तपाईँ भर्जिन चाहिँ होइन ओके तपाईँको हातमा मैले ठुलो ठुलो नङहरू पनि देखिरहेको छु यस्तरी देखाइदिनु त क्यामेरामा यस्तरी ओके तपाईँले मेहन्दी पनि लगाउनु भएको छ कसको नामको मेहन्दी लगाउनु भएको छ यो नाम त अब कसैको नामको होइन आफ्नै नामको ओके आफ्नै नामको मेहन्दी लगाउनु भयो त हजुर कहिले लगाउनु भएको थियो एक महिना जति हुन लागिसक्यो होला जाँदै जाँदैन भने जाँदै जाँदैन ओके कतिजना छन् तपाईँको बोयफ्रेन्डहरू यति राम्रै हुनुहुन्छ अहिले बोयफ्रेन्ड चाहिँ छैन छैन तपाईँले योभन्दा पहिला त भन्नुभएको थियो नि मेरो सातवटा चाहिँ बोयफ्रेन्डहरू पुगे है भनेर त्यो त मैले भने चाहिँ अहिले चाहिँ छैन अहिले चाहिँ सबैसँग ब्रेकअप भयो हजुर मन दुख्यो कि दुखेन मन त अलिअलि दुखिरहेछ अझै दुखिरहेछ
ओके कति नम्बरको बॉयफ्रेन्डलाई सम्झेर चाहिँ मन दुखिराछ तपाईको अ बॉयफ्रेन्ड त अब लास्टको लास्टको के थियो उहाँको नाम कस्तो खालको हुनुहुन्थ्यो तपाईँले योभन्दा पहिलाको इन्टरभ्यूमा पनि भन्नुभएको थियो मलाई दाह्री जुङ्गा नभएको केटा चाहिँ एकदमै मनपर्छ भनेर उहाँको पनि दाह्री जुङ्गा थिएन कि अथवा कस्तो थियो उहाँको अलिकति भनिदिनु न उहाँको त थिएन दाह्री जुङ्गा थिएन एकदमै ह्यान्डसम हुनुहुन्थ्यो क्या चित्त दुख्या छ चित्त अहिले अलिअलि अलिअलि दुखेको छ के भन्न चाहनुहुन्छ आफ्नो बॉयफ्रेन्डलाई केही न केही त्यस्तो मुलाले के भन्नु किन तपाईँको चित्त दुखाएर गयो क्या हो त्यो त हो के भन्नुभयो लास्ट टाइम के भन्नुभएको नभनौँ विषयमा कुरै नहरौँ बॉयफ्रेन्डको कुरा नै हजुर ए तपाईँले बॉयफ्रेन्डको बारेमा कुरा गर्न चाहनुहुन्छ ओके तपाईँ एक दिनको लागि कोही नेपाली सेलिब्रिटी कोही एकजना हिरो एकदमै ह्यान्डसम हुनुहुन्छ उहाँसँग डेट जान चाहनुभयो भने कोसँग जान चाहनुहुन्छ म अब आकाशसँग जान्छु आकाश श्रेष्ठसँग किन उहाँको के चिज मनपर्छ तपाईँलाई हरेक कुरा उहाँको सबै राम्रो छ भन्नाले तपाईँले हेरिसक्नुभयो फिल्महरू सबै राम्रो छ ओके तपाईँले आकाश श्रेष्ठको फिल्महरू हेर्नुभयो यसलाई नेगेटिभ नसोच्नु होला सबै चिज हेर्नुभयो उहाँको फिल्महरू उहाँको बडीहरू उहाँले दाह्री जुङ्गानी पाल्नु भएको छैन त्यसैले तपाईँ उहाँसँग डेट जान चाहनु हजुर आकाशजीलाई केही छ तपाईँको तर्फबाट सन्देश तर्फबाट त त्यस्तो चाहिँ केही छैन त्यस्तो केही छैन के उहाँलाई आई लभ यु भन्नु आई लभ यु आकाश जी होइन अलि एकदम एक्सप्रेसन देखाएर तपाईँले जसरी वेलकम भन्नुहुन्छ नि त्यसरी कि आकाशजीलाई प्रपोज गर्नु होला आई लभ यु आकाशजी ओके तपाईँले प्रपोज पनि गर्नुभयो आकाशजीलाई पक्कै नि तपाईँको प्रपोजलाई एक्सेप्ट गर्नुहुन्छ होला सायद त्यसपछि म तपाईँलाई एउटा क्वेसन गर्न चाहन्छु जो चाहिँ तपाईँको आजभन्दा केही महिना अगाडि एउटा भिडियो पनि सार्वजनिक भएको थियो एकदमै अश्लील भिडियो पनि थियो सायद हाम्रो दर्शकबिनहरूलाई कतिलाई थाहा छ कतिलाई थाहा पनि छैन त्यो भिडियो चाहिँ खासमा के बॉयफ्रेन्डतर्फ पनि लागौँ ओके यो विषय पनि तपाईँले खोल्न चाहनुभयो भने ओके हामी अन्तिममा छौँ दर्शकलाई तपाईँले तपाईँलाई चाहिँ दर्शकले हेरेर बसिराख्नु भएको छ उहाँहरूलाई चाहिँ के भन्नु उहाँहरूलाई त अब सबैलाई थ्याङ्क यू भन्न चाहन्छु अहिलेसम्म सपोर्ट गरिरहेको छ माया र सपोर्ट पाइरहेको छु फेरि सपोर्ट गरिदिनु होला त्यही हुन्छ अन्तिममा फेरि एउटा गीत गाउने कि तपाईँको गीत होइन होइन नगाउने नगाउने गीत ओके तपाईँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू